चाहिँ उहाँ एक हिसाबको ट्यालेन्टेड चाहिँ हुनुहुन्छ। त्यो ट्यालेन्ट चाहिँ अब देश विकास गर्नमा पनि लगाउन थाल्नुभयो भने चाहिँ देशमाथि पुग्न सक्नेछ। एउटा ट्रान्सप्यारेन्सी छैन हाम्रो राजनीतिमा। अब भ्रष्टाचारहरू करोडौँ लाखौँ करोडौँको भ्रष्टाचारहरू भइराखेको छ, देश विकास गर्न सकेको छैन। भोलिको दिनमा असम्भव भन्ने कुछ छ र तपाईँहरू दुईजनाको बिच बिहे हुनसक्ने सम्भावना देख्नुहुन्छ अथवा पलजीले तपाईँलाई प्रेम प्रस्ताव राख्नु भने त्यसलाई अस्वीकार गर्नुहुन्छ कि हुँदैन? गरिमाजी, तपाईँ बुझेको युवतीको कारण म भन्दैछु। विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, पछिल्लो समय साँच्चीकै भन्नुपर्दा चर्चाको शिखरमा पुगेकी अत्यन्त लोकप्रिय मोडल गरिमा शर्मा हुनुहुन्छ। उहाँसँग जिन्दगीका विविध आयाममा केन्द्रित भएर पछिल्लो समयका कुराहरू गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस्। आजकै हाम्रो अतिथि गरिमा शर्मा, यहाँलाई स्वागत छ। धन्यवाद है। चर्चाको शिखरमा पुग्नुभएको छ, चार पाँच महिनाको अवधिलाई निहालेर हेर्दा फेरि कसरी चर्चा बन्नुभयो, चर्चित बन्नुभयो, त्यो फर्मुला के हो? शिखरमै त पुगेको छैन, हिँड्दैछु, यात्रा गर्दैछु। त्यो यात्रा कतिको सहज असहज भइरहेको छ तपाईँलाई अहिलेको परिस्थितिमा? अहिलेको परिस्थितिमा त अब त्यही लकडाउनको बेला सुरु भयो, अलिकति कोरोनाको थियो, अरू त्यस्तो गाह्रो अप्ठ्यारो केही भएन। टिकटकबाट गरिमा शर्माको यात्रा अहिले मोडलिङसम्म आइपुग्दा कस्ता कस्ता अनुभूतिहरू तपाईँले बटुल्नु भएको छ, तपाईँको एक्सपिरियन्सहरू बताउनुहोस् न। यो छोटो समय भए पनि एकदम रमाइलो भयो, यो अन्तराल चाहिँ एकदम रमाइलो भयो। सोचेको कुराहरू बिस्तारै बिस्तारै पुरा हुँदै गए। यात्रामा अगाडि बढिरहेको छु, अब कहाँसम्म पुग्छु भन्ने थाहा छैन। उमेरमा चर्चित बन्नुको फाइदा के छ, बेफाइदा के छ? अब यो फिल्ड त अन्तराल धेरै छैन, धेरै समयको लागि हुँदैन भन्छन् होइन। अब छिटो सुरु भएर छिटो सकिन सक्ने हुनसक्छ। अब फाइदा चाहिँ अब अरूले गर्न नसकेको उमेरमा, अब सानसानै उमेरमा नै आफ्नो खुट्टामा उभिने भयो, त्यसमा गर्व लाग्छ। तपाईँको पछाडि साँच्चीकै फ्यान र फलोअरहरू पनि धेरै हुनुहुन्छ, तपाईँलाई मनमा सजाउने युवावर्गहरू पनि धेरै हुनुहुन्छ, कस्ता कस्ता मेसेजहरू तपाईँलाई भन्नुहुन्छ, के भन्नुहुन्छ गरिमाजी? धेरै त मेरो कामलाई नै प्रशंसा गरेर मेसेजहरू आउँछ, अनि त्यसमाथि राम्रो लाग्छ भन्ने कुराहरू पनि गर्नुहुन्छ। एउटा कलाकार भइसकेपछि विविध क्षेत्रलाई पनि समेट्नुपर्छ, तपाईँ एउटा कलाकारिता क्षेत्रमा भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, यो अवस्थामा नेपाली समाजलाई तपाईँले बुझ्दा, नेपाली राजनीतिलाई बुझ्दा फेरि के पाउनुहुन्छ? हाम्रो समाज कहाँ गइरहेको छ अथवा तपाईँले हेर्ने दृष्टिकोण कस्तो छ? अब त्यति भास्टसम्म पनि म अहिलेसम्म सोचेको छैन। मैले चाहिँ के सोच्छु भने, म कलाकारितामा लागेपछि सम्पूर्ण समाज, वर्ग, भाषा, भाषी, कल्चर, सबै कुरालाई मैले एकै ठाउँमा ल्याएर एकमुष्ट बनाउन सकौँ भन्ने चाहिँ मेरो सोच रहेको छ। त्यही हिसाबले मैले विभिन्न वर्गहरूलाई प्रतिनिधित्व गर्दै त्यही हिसाबको कामहरू पनि गरिराखेको छु। अब अस्ति भर्खर मैले हाम्रो थारू कम्युनिटीको प्रतिनिधित्व गरेर हामीले दिन गिन गिन भन्ने गीत गऱ्यौँ, पश्चिमतिरको थारू कल्चर लोप हुँदै गएको छ भनेर। यस्तै विविध कामहरू चाहिँ गरेर आफ्नो कला मार्फत चाहिँ केही हेल्प, केहीसम्मको हेल्प चाहिँ गर्ने कोसिस। नेपाली संस्कार संस्कृतिलाई औधी माया गर्नुहुन्छ है गरिमाजी? म नेपाललाई माया गर्ने मान्छे। अब तपाईँले जसरी कलाको माध्यमबाट आफ्नो पहिचान एउटा क्रिएट गर्नुभएको छ, यो अवधिमा तपाईँको पलजीसँगको केमिस्ट्रीलाई पनि धेरैले मन पराएका छन्, धेरै युवावर्गहरूले पनि रुचाइरहेका छन्। पलजीसम्मको तपाईँको दौरान तपाईँको कलाकारिता यात्रालाई संक्षिप्तमा केलाउँदा फेरि कस्तो पाउनुहुन्छ, दर्शकहरूको प्रतिक्रिया के पाउनुहुन्छ? म भाग्यमानी छु कि म भर्खर सुरुवात गरेको एउटा नवकलाकारले चाहिँ त्यत्रो सिनियर एक्टरसँग चाहिँ केमिस्ट्री मिल्छ भनेर त्यही अनुसारको कामहरू गर्न पाइराखेको छु। त्यसको लागि चाहिँ म सम्पूर्ण मेकरहरूलाई धन्यवाद दिन चाहन्छु, साथै दर्शकहरूले पनि एकदम धेरै माया देखाउनु भएको छ, त्यसमा पनि एकदम धेरै खुसी छु। किनकि रियल लाइफको जीवन र रियल लाइफको जीवन धेरै भास्ट फरक हुन्छ। तपाईँले रियल लाइफमा पलजीसँग एउटा केमिस्ट्री क्रिएट गरिरहँदा कला कारिता क्षेत्रमा पलजीसँगको त्यो दौरानलाई निहालेर हेर्दा फेरि तपाईँ रियल लाइफमा जसरी पलजीको एउटा धर्मपत्नी नै भनौँ न, वैवाहिक जीवनमा तपाईँ जसरी बाँधिनुभयो, त्यो हेरिसकेपछि प्रतिक्रिया पनि धेरै आयो नि, तपाईँहरूको जोडी एकदमै सुहाउँछ, नाइस कपल भनेर धेरैले प्रतिक्रिया दिए नि। त्यो प्रतिक्रिया पाइसकेपछि तपाईँको मनमा के खेल्यो नि? मेरो मनमा त्यस्तो केही त खेलेन, किनभने मलाई थाहा छ नि त रियल लाइफ र रियल लाइफमा फरक छ। यो कुरा चाहिँ सबैजनाले बुझ्नु जरुरत छ, किनभने रियल लाइफ भनेको हामीले एक्टिङ देखाउने लाइफ हो भने रियल लाइफ भनेको हामीले जीवनभरिको लागि सोच्नुपर्ने कुरा हुन्छ। कतिपय कुरा मिल्न सक्छन्, कतिपय कुरा मिल्न सक्दैनन्। अब यस्तो बिहे, यस्तो धर्मपत्नी त कतिजनाको भइन्छ, त्यो सबैको बारेमा सोचेर पनि अलिक अप्ठ्यारै हुन्छ नि त। अनि तपाईँ एकदमै बुझेको युवती हो, तपाईँ साँच्चीकै संस्कार, धर्म, संस्कृति भनेपछि एकदमै आफ्नोत्व महसुस गर्नुहुन्छ। यो अवधिमा तपाईँलाई साँच्चीकै
पल शाहसँगको एउटा केमिस्ट्री जुन क्रिएट भइरहेको छ नि यो अवधिमा धेरै दर्शकले पनि रुचाउनु भएको छ. जीवनमा असम्भव भन्ने कुरा केही छैन. तपाईँले कलाकारिता क्षेत्रबाट आफ्नो पहिचान क्रिएट गरिरहँदा पलजीसँगको त्यो दौरानलाई निहालेर हेर्दा फेरि कस्ता कस्ता मेसेजहरू तपाईँलाई आए टिकटकदेखि लिएर सामाजिक सञ्जालमा अथवा तपाईँलाई प्रत्यक्ष भेट्ने दर्शकहरूले के भने नि? त्यो त अब काम मन पराइदिनु भएको छ. हामी दुईजनाको केमिस्ट्री राम्रो लाग्छ भन्नुभएको छ. उहाँको खास गरी उहाँको केमिस्ट्री चाहिँ लगभग सबैजनासँग मिल्छ. सबैजनासँग नै उहाँको नाइस कपल. उहाँको फ्यान फलोइङ एकदम धेरै भास्ट छ कि त्यसले गर्दाखेरि चाहिँ त्यो एकदम छिटो ग्रो गर्ने एकदम सजिलो बनाइदिनुहुन्छ उहाँहरूले चाहिँ. त्यही हो, खुसी छु. अब हामीले जम्मा तिनवटा काम त गरेका छौँ, धेरै काम भएको छैन. त्यही पनि यति छोटो अवधिमा पनि अब हामी दुईजनाको केमिस्ट्रीलाई मन पराइदिनु भएको छ. कामहरू अझै गर्ने इच्छा मेरो पनि छ. त्यही हो, कलाकार भनेको खुल्ला हृदयको हुनुपर्छ. ओपन लाइब्रेरी जस्तै तपाईँ पनि एउटा ओपन लाइब्रेरी हो, सुसंस्कार संस्कृतिले सम्पन्न एउटा युवती हुनुहुन्छ. साँच्चीकै यो अवधिमा असम्भव भन्ने कुरा केही छैन, कलाकारिता क्षेत्रमा पनि असम्भव भन्ने कुरा केही छैन. रियल लाइफका जोडीहरू कतिपय जीवनमा रियल लाइफमा पनि प्रवेश गरेका हुन्छन्. पलजी र तपाईँको जोडीलाई हेर्दा फेरि त्यो वास्तविक जीवनमा परिणत हुनसक्छ, अथवा पलजीले तपाईँलाई मन पराएको खण्डमा अथवा उहाँले केही प्रस्ताव राख्न खोजेको खण्डमा त्यो असम्भव भन्ने छ? त्यतिसम्म सोच्न मैले अहिलेसम्म भ्याएको छैन, किनभने हामी त्यति तिनवटा प्रोजेक्टमा मात्रै भेटेका छौँ. उहाँले पनि मेरो बारेमा धेरै कुरा थाहा पाउन अझै बाँकी नै छ, चिन्नै बाँकी छ. त्यही भएर यति लामोसम्म चाहिँ नजाउँ, यति धेरै चाहिँ. पलजी भनेको एकदमै उहाँ पनि संस्कारले भरिपूर्ण युवा हो. उहाँ दाङको युवा हुनुहुन्छ, एकदमै मलाई मनमा सजाउने धेरै छन्। भोलिको दिनमा असम्भव भन्ने कुरा छ र तपाईँहरू दुईजनाको बिच बिहे हुनसक्ने सम्भावना देख्नुहुन्छ, अथवा पलजीले तपाईँलाई प्रेम प्रस्ताव राख्नुभयो भने त्यसलाई अस्वीकार गर्नुहुन्छ कि हुँदैन? गरिमाजी, तपाईँ बुझेको युवतीको कारण म भन्दैछु. त्यस्तो भन्दा पनि अब त्यो के हुन्छ पछिको, अब यो त सबै भाग्यको खेल भन्ने कुरा छैन, सम्भव पनि हुनसक्छ. जोडी त भगवान्ले बनाएर पठाएको हुन्छ भन्ने छ. अब त्यो कतै गएर कहीँ गएर ठोकिन पुगेछ भने ठिकै छ, नत्र भए यो हुन पनि सक्छ, नहुन पनि सक्छ, सम्भव हुन पनि सक्छ, असम्भव हुन पनि सक्छ. त्यो भन्दै बिहेसम्मको चाहिँ अहिले कुरा नगरौँ. ठिक छ, अब समाजलाई कुरा गर्दा फेरि राजनीतिलाई पनि तपाईँले निहालिरहँदा नेपाली राजनीति कुन मोडबाट गइरहेको छ, अथवा कलालाई कति प्रभाव पारिरहेको छ राजनीतिले? अहिले त राजनीति त हाम्रो देशको राजनीति त भद्रगोल छ नि, केही मिलेकै छैन. अब जनताहरू असन्तुष्ट छन् भन्ने हुनुहुन्छ? जनताहरू असन्तुष्ट पनि छन्. अब जनताहरू उसमा न्याय नपाएर एउटा जुन वर्गमा छन् त्यही वर्गमा रहिराखेकै छन् भने अब राजनीति देशको किन राजनीति लथालिङ्ग भयो? कलाकारको आँखाले कस्तो देख्नुहुन्छ तपाईँले राजनीति के बिग्रिरहेको छ यो देशमा? एउटा ट्रान्सप्यारेन्सी छैन हाम्रो राजनीतिमा. अब भ्रष्टाचारहरू करोडौँ लाखौँ करोडौँको भ्रष्टाचारहरू भइराखेको छ. देश विकास गर्न सकेको छैन, युवाहरू पलायन भएको भइसन्. त्यो कारणले गर्दा पनि अलिकति सोच्न सक्ने दिमाग हाम्रो देशमा कमी भएर हो कि भन्ने पनि लाग्छ. एउटा राजनीतिमा केपी शर्मा ओली सफल प्रधानमन्त्री हो कि असफल, अथवा उहाँले देशलाई समृद्धिको यात्रातर्फ लग्नु भएको छ यो अवधिमा? सफल असफल भनेर भन्ने त म त्यो ठाउँमा पुगेको छैन. उहाँ तर मैले चाहिँ बुझ्दाखेरि चाहिँ उहाँ एक हिसाबको ट्यालेन्टेड चाहिँ हुनुहुन्छ. त्यो ट्यालेन्सी चाहिँ अब देश विकास गर्नमा पनि लगाउन थाल्नुभयो भने चाहिँ देशमाथि पुग्न सक्नेछ. ठिक छ, जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका तपाईँलाई मनमा सजाएका धेरै युवावर्ग अथवा तपाईँलाई मन पराउनेहरू सबैलाई के भन्न चाहनुहुन्छ? यस्तै माया गरिदिइराख्नुहोस्, म अगाडि बढ्ने कोसिस गरिरहेको छु. साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ. गीतहरू आउँदैछन्, अझै हजुरहरूको माया साथ सपोर्ट भएर नै त हामी अगाडि बढ्ने हो. यसको लागि हजुरलाई पनि एकदम धेरै धन्यवाद, मेरो केही कुरा राख्न दिनुभयो. दर्शकहरूलाई पनि एकदम धेरै धन्यवाद. ठिक छ गरिमाजी, तपाईँ एउटा सङ्घर्षको यात्रामा अगाडि बढ्दै हुनुहुन्छ. भोलिको दिन असहज पनि हुनसक्छ, सहज पनि हुनसक्छ, त्यो तपाईँको मेहनतमा भर पर्छ. तपाईँले जिन्दगीका यात्राहरूमा विविध बाधा छिचोल्दै नेपाली कला क्षेत्रमा साँच्चीकै अगाडि बढ्नुहोस्. साँच्चीकै कलाकारिता क्षेत्रमा तपाईँ अगाडि बढेर भोलिको दिनमा गरिमा शर्मा भनेपछि सबैले चिनोस्, सबैले मनमा सजाओस्. धेरै धेरै धन्यवाद. एकदम धेरै धेरै धन्यवाद. हजुरको मुखमा दुध र भात होइन, दुध भात जाओस्, हजुरले भनेका सबै कुरा पुगुन्. हस्, थ्याङ्क यू. हस्, थ्याङ्क यू.